संदीप लामिछाने विरुद्ध जाहेरी दिएकी पीडित किशोरी माइती नेपालको कब्जामा कोहुन् त उनी। आज हामी यसै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। धेरैको मनमा उठिरहेको जिज्ञासा, जाहेरीकर्ता कहाँ छिन् र को हुन् उनी? आरोपी सन्दीपलाई देवानबाटै सार्वजनिक गरेको प्रहरीले जाहेरीकर्तालाई भने गोप्य राखिरहेको छ। कानुनी व्यवस्था अनुसार पनि यौनजन्य अपराधमा जाहेरी दिनेको पहिचान गोप्य राख्नुपर्ने हुन्छ। प्रहरी स्रोतका अनुसार जुनेली नाम परिवर्तित माइती नेपालको संरक्षणमा छिन्। जाहेरी दर्ता भएको दुई दिनपछि प्रहरीले उनलाई माइती नेपालकी अनुराधा कोइरालाको जिम्मा लगाएर पठाएको हो। कोइरालाले जुनेलीलाई निकै कडा निगरानीमा राखेकी छन्। उनलाई बाहिर निस्किन दिइएको छैन। बाहिरबाट आउनेहरूले पनि उनीसँग भेट्न पाउँदैनन्। उनलाई कलेज जान पनि अनुमति नदिएको स्रोतले बतायो। माइती नेपालभित्रै शिक्षकको प्रबन्ध गरेर पठन पाठन गराइएको स्रोतको दावी छ। सामाजिक सञ्जालमै आश्रय लिनुपर्ने खालको अवस्था जुनेलीको छैन। उनले माइती नेपालको कथित संरक्षणबाट बाहिर निस्किन चाहेकी छन्। तर बाहिर निस्केपछि उनले बयान फेर्ने चिन्ताले गर्दा अनुराधाले त्यो अनुमति नदिएको स्रोतले बतायो। साथै माइती नेपालका काउन्सिलरले उनलाई बयान नफेर्न निरन्तर काउन्सिलिङ र ब्रेनवास गरिरहेका छन्। के पल साहब प्रकरणमा जस्तै यसमा पनि अन्तिममा जाहेरीकर्ताले बयान फेर्लिन् त? स्रोतले त्यो सम्भावना नकार्न चाहेन। यदि माइती नेपालको कब्जाबाट फुत्किइन् भने बयान फेर्न सक्ने सम्भावना पनि छ, स्रोतले भन्यो। सन्दीप विरुद्ध जाहेरी दिएकी पीडित युवती को हुन् त र उनको पारिवारिक पृष्ठभूमि कस्तो छ? जुनेली नाम परिवर्तितको पारिवारिक पृष्ठभूमि अलिक विश्रमकृत र लथालिङ्ग छ। उनको परिवार पहिले काठमाडौँको साखु छेउछाउमा एउटा टोलमा बस्थ्यो। निकट स्रोतका अनुसार उनका बुबा र आमाको विवाह कानुनी र नैतिक रूपमा विवादास्पद थियो। त्यसैले सन्तान जन्मने क्रममा गाउँ समाजको डरले उनीहरू त्यहाँबाट नुवाकोटतिर बसाई सरेका थिए। जुनेलीका बाबु राजनीतिक कार्यकर्ता हुन्। नेकपा माओवादीमा आबद्ध उनले नुवाकोटमा एउटा फार्म हाउस पनि चलाएका थिए। तर त्यसमा घाटा खाएपछि उनी विदेशिए। केही समय साउदी अरबमा वैदेशिक रोजगार रहे। उनी विदेशमा रहँदा नेपालमा पत्नीले अर्को विवाह गरिन्। विदेशबाट फर्केर उनले पनि अर्की श्रीमती भित्र्याए। बाबु र आमा दुवैले दोस्रो विवाह गरेपछि उनले राम्रो अभिभावकत्व पाउन सकिनन्। उनको आफ्नी आमाको तर्फबाट एक दाजु छन्। उनै दाजुले जुनेलीका तर्फबाट सन्दीप विरुद्ध जाहेरी दिएकी हुन्। जुनेली जस्तै उनका दाजु पनि अल्लारे उमेरकै छन्। उनको हुलिया पनि अल्लारे नै छ। जुनेली काठमाडौँको एक होस्टलमा बस्दै प्लस टू पढिरहेकी छन्। उनी म्यानेजमेन्टकी विद्यार्थी हुन्। उनको होस्टलको चार्ज पनि एकजना साथीले तिर्दै आएको बताइन्छ। बाबु र आमा दुवैले उनीप्रति जिम्मेवारी राम्ररी निभाएका छैनन्। यद्यपि दुवै परिवारसँग उनको आउजाउ भने छ। जुनेलीले लडिरहेको कानुनी लडाईँमा बुबा आमाको खासै समर्थन वा चासो पाइँदैन। बुबा अगाडि आउनै नचाहेकाले उनका दाजुले जाहेरीमा दस्तखत गरेका हुन्। यो खबर नेपाल प्रेसमा उल्लेख गरिएको छ।